नमस्कार दर्शबिन्द कार्यक्रम लकधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ आज बिहिबार कार्यक्रम लकधारमा गेस्ट अफ द दुवीको पालो दर्शविन्द गत वैशाख बाह्र गते गएको भूकम्पको नौ महिना पुरा हुन लागेको छ दर्शबिन्दबीचमा सरकारले दाता सम्मेलन पनि गर्यो थुप्रै प्रतिबद्धताहरू पायो र भर्खरै मात्र प्राधिकरण विधेयक संसदमा पेस गरेर कानुन बनेको छ दर्शविन्द हुन त सिओ नियुक्ति हुन सकेको छैन दर्शविन्द अहिले चिसो मौसम सुरु भएको छ समाचारमा आउन थालेका छन् भूकम्प पीडितहरूको ज्यान जान थालेको छ भूकम्पको हल्का झट्काहरू पनि कहिलेकाहीँ यदाकदा हामीले महसुस गरिरहेका छौँ दर्शबिन्द र प्राविधिकहरू भन्ने गर्छन् अझ पश्चिममा ठुलो भूकम्प एउटा आउँछ त दर्शबिन्द आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ एकजना प्राविधिक विषयकै व्यक्ति उहाँ हुनुहुन्छ नरेश कोइराला नरेशजी स्वागत छ कार्यक्रममा धन्यवाद र दशविन्द नरेश कोइराला उहाँ सिनियर जियो टेक्निकल इन्जिनियर हुनुहुन्छ भनौँ भूकम्प विज्ञको रूपमा लिन सकिन्छ उहाँलाई र दशविन्द उहाँ ज्ञान आर्यन हुनुहुन्छ क्यानाडामा कार्यरत हुनुहुन्छ नेपाली मूलका क्यानाडाली नागरिक हुनुहुन्छ र दशविन्द उहाँले यो भूकम्प जाने बित्तिकै उहाँलाई नेपाल सरकारको तर्फबाट प्लानिङ कमिसनको तर्फबाट बोलाइएको थियो नेपालमा परामर्शका लागि र दर्शबविन्द उहाँले भर्खरै मात्र केही समय धेरै ठाउँमाहरूमा घुम्नु भयो र भर्खरै मात्र उहाँले एउटा रिपोर्ट पेस गर्नुभएको छ यो रिपोर्ट उहाँले पेस गर्नुभएको छ र हुन त सरकारले अहिलेसम्म त्यसलाई सार्वजनिक गरेको छैन त आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ नरेश कोइरास नरेशजी तपाईँले रिपोर्टमा के दिनुभयो कति भन्न मिल्छ कति गर्नु यो रिपोर्ट अहिले पब्लिक डोमेनमा आइसकेको छैन यो रिपोर्ट अहिले प्लानिङ समिसनसँगै छ र उहाँहरूले आफ्नो प्रतिक्रिया यसमा दिइसक्नु भएको छैन त्यसैले रिपोर्टमा भएका रेकमेन्डेसन्सको बारेमा म तपाईँलाई खास धेरै भन्न सक्दिनँ म के भन्न सक्छु भने म एउटा धेरै वर्षदेखि इन्जिनियरिङ पेसा गरिरहेको मान्छे र कुनै पनि अब्जर्भेन्ट इन्जिनियरले नेपालमा यो भूकम्प र भूकम्प सम्बन्धी काम कसरी हुँदो रहेछ हामीहरूका mm -hmm. कमी कमजोरीहरू के हुन् हाम्रा mm -hmm. स्ट्रेन्थहरू के हुन् र भूकम्प भन्नुको र भूकम्पको टेक्निकल एस्पेक्टको बुझाइ के छ नेपालमा भन्ने मैले कसरी बुझेँ mm -hmm. ती सबको बारेमा म तपाईँसित कुरा गर्नलाई तयार टेक्निकल एक्सपार्ट विषयमा कुरा गर्नुहोस् त के रहेछ कसरी हुँदो रहेछ अहिले तपाईँले के देख्नुभयो भूकम्पको जति क्षति भयो होइन झन्डै अराउन्ड नौ हजार मान्छे मृत्यु भएको छ र धेरै ठाउँमा घरहरू ध्वस्त भएका छन् होइन के रहेछ के रहे के रहे भेट्नुभयो सेभेन पोइन्ट एट हाम्रो जुन भनेर बन भनिन्छ भन्ने छ त्यो त्यो आफैमा त्यति महत्त्वपूर्ण कुरा होइन त्यो विज्ञहरूको डेटाहरूको लागि हाम्रो महत्त्वपूर्ण तपाईँको मेरो यहाँ बस्ने मान्छेको मेरो भाइको घर त्यो एपार्टमेन्टको उसको लागि के भने ग्राउन्ड कति हल्ल्यो त्यस कारणले सेभेन पोइन्ट एटले त्यसलाई एक्सप्रेस गर्दैन ग्राउन्ड कति हल्ल्यो भन्ने नम्बरले एक्सप्रेस गर्छ त्यो नम्बर चाहिँ नि विज्ञहरू के भन्छन् भनेदेखि त्यो घरको क्यापेसिटीभन्दा धेरै कम हल्ल्या छ तर पनि किन ढल्यो तर पनि किन ढल्यो भन्ने मुख्य प्रश्न त्यही हो र त्यसबाट के देखिन्छ भनेदेखि इम्प्लिमेन्टेसनको लेभलमा जस्तोसुकै बिल्डिङ कोड भयो भने पनि इम्प्लिमेन्टेसनको लेभलमा हामी कहाँ प्रब्लम छ सिरियस प्रब्लम छ त्यसले गर्दाखेरिमा इम्प्लिमेन्टेसन राम्ररी भएको छैन सबैलाई थाहा भएको कुरा हो के अरे तिन तले भनेको म्युनिसिपालिटीका घरहरू पाँच तले बनाएको छन् एपार्टमेन्टको लेभलमा लिनुहुन्छ भनेदेखि अब सब एपाटमेंट का डिजाइन भवन विभाग जान जानप्रूव कर बिल्डिंग कोड कंप्लाइंट भाई मतलब बिल्डिंग कोड में भायाअुसार डिजाइन भाषण उन्नप्रूव करेसो भागदी कें तो धा धापासी को बिल्डिंग एपर्टमेंट कर घर की तस्ताए अब यह प्रश्न एटा कसले कसल गए भोषा एवं साइंटिस्ट को आधार ने एटा इंजीनियर का आधार ने हामीले किन भयो भन्ने कुरा अध्ययन गरेर खोजी गरेर अनि यसबाट के लेसन लिने अगाडि बढ्ने गर्नु गर्नुपर्थ्यो भनेको जस्तो मलाई लाग्छ त्यो भएको देखिँदैन मैले अहिलेसम्म सुनेको छैन इन्भेस्टिगेसनहरू सुरु भयो यो बिल्डिङहरू किन यस्तो भयो भन्ने कुराको भन्ने एउटा कुरा त्यो छ हेर्नुहोस् अर्को कुरो के छ भनेदेखि इन्जिनियरिङ कम्युनिटीभित्र पनि म मैले देखेको म आई विस म चाहिँ म गल्ती हो भन्ने नै चाहन्छु म यहाँ सही हुने भन्दा म के देख्छु भनेदेखि अर्थ क्वेक इन्जिनियरिङ भनेको प्रोसेस के हो भन्नेको बारेमा त्यो बुझाइ नै अलिक कमजोरी छ कि जस्तो लाग्छ मलाई नेपालमा नेपालमा म त्यो किन भनिरहेको छु भनेदेखि अहिले मैले अघि मैले एनर्जी रिलिज हुन्छ भने प्लेटबाट अनि त्यहाँबाट त्यसपछि एनर्जी रिलिज भएपछि त्यो वेब्सहरू विभिन्न ठाउँमा पुग्छन् गोर्खामा पुग्यो धोलखामा पुग्यो काठमाडौँमा आइपुग्यो तपाईँले कल्पनादाखेरिमा कल्पना कसरी कल्पना गर्नु गर्नुहोस् भनेदेखि तपाईँले पानीमा एउटा ढुङ्गा भयो त्यसले वेब्सहरू जेनेरेट गर्छ देख्नु भएको छ खालि अर्थ र त्यो वेबको फरक थी थी के हो भनेदेखि अर्थ क्वेकको वेब चाहिँ नि डाइरेक्सनल हुन्छ त्यो चाहिँ नि चारैतिर एउटा सर्कुलर किसिमबाट बन्छ डाइरेक्सनल भएर अनि त्यो काठमाडौँ आइपुग्यो खैर त्यही तपाईँले भने जस्तो अघि कुरा गर्नुभयो नि इपिक सेन्टर जहाँ चाहिँ एपी सेन्टर एपी सेन्टर होइन जहाँ चाहिँ नि भूकम्पको पहिलो धक्काबाट स्टार्ट भयो जहाँबाट हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि गोर्खाको बार पाक देखिएको थियो तर त्यसको क्षति सबभन्दा धेरै गोर्खा आफ्नो ठाउँमा छँदैछ काठमाडौँ हुँदै त्योको छेउछाउमा नगएर तपाईँको सिन्धुपाल्चोकतिर पुगेको छ किन रहेछ त अब त्यो त्यसको बारेमा धेरै नै विशेषज्ञहरूले अहिले खोजी गरेर आएको छ यो डिरेक्सनल किन भयो भन्ने त्यति विधि किन खोजीले मैले मेरो काम त्यो खोजी गर्ने थिएन त्यसैले मैले त्यसको बारेमा खोजी गरिरहेको छैन तर के त्यो अर्थको किन यत्रो विधि डिरेक्सनल भयो भन्ने कुराको अहिले बुझाइ साइन्टिस्टहरू त्यसको खोजी गर्दैछन् त्यो कसैले पनि बुझिसकेको छैन तपाईँलाई मैले मात्रै होइन मलाई लाग्छ कसैले पनि दा जवाब दिन सक्थेन तर के भनेदेखि उताहरू चाहिने खोजीको विषय के थियो मेरो खोजीको विषय के थियो भनेदेखि यहाँको बिल्डिङ कोड चाहिने डिफिसियन्ट भएर यत्रोविधि अर्थको यहाँ त घर बिग्रेको हो कि यो बिल्डिङको आफूमा आफै त ठिक छ कोडको रूपमा एउटा किताबको रूपमा कसरी डिजाइन गर्ने डाइरेक्सन अब त्यसमा एउटा मेजर मेजर कमजोरी मैले के पाएको छु भनेदेखि पर्टिकुलरली हाइराज बिल्डिङ्सहरूको बेला बारेमा म एक्चुली फेरि मैले अघि वेबको कुरा गरेको थिएँ त्यहीँ जानुपर्छ त्यो वेब त्यहाँबाट एनर्जी आएपछि त्यो वेब छैन एनर्जी रिलिज भएपछि प्लेटहरू मुभ गरेपछि वेभको फर्ममा काठमाडौँ आइपुग्यो त्यो आउँदाखेरिमा त्यो विभिन्न किसिमको जमिनबाट त्यो वेब ट्राभल गर्दै गयो जसरी पानीमा जान्छ नि mm. त्यसैले गर्दाखेरिमा त्यहाँ कति हल्लिन्छ त भन्ने कुरा हाइटमा डिपेन्ड गर्छ कुन ठाउँ हो त्यहाँको हल्लिने त्यो जमिन कस्तो हो कसरी ट्राभल गरेर छ त्यो वेभको फ्रिक्वेन्सी के हो एम्प्लिच्युड के हो भन्ने यस्ता कुरामा भर पर्छ अब बिल्डिङ कोडको अहिलेको समस्या के छ भनेदेखि प्रब्लम एउटा जुन कि एड्रेस गर्नुपर्नेछ अनि त्यसको बारेमा अरू पनि इस्युजहरू छन् त्यो के हो भने बिल्डिङ कोड यो जियोटेक्निकल इस्युमा त्यो वेब कसरी आयो र त्यसले कति हल्लाउँछ भन्ने कुरा जियो टेक्निकल मान्छेहरूको डिसिप्लिनको विषय हो त्यो अर्थको इन्जिनियरको होइन नेपालमा जति सबै कामहरू तपाईँको सबै नै भने पनि हुन्छ स्ट्रक्चरल इन्जिनियरले गर्छन् अर्थ डिजाइनको बिल्डिङ्सहरूको डिजाइनको काम ब्रिजको mm. डिजाइनको काम स्ट्रक्चरल mm. इन्जिनियरले इन्जिनियर गर mm. गर्छन् mm. तर जस्तो क्यानाडामा जहाँ म बस्छु अथवा अमेरिकामा बस्छु कुरा के हुन्छ भने पहिले जमिन कति हल्लियो भन्ने र हल्लिन्छ भन्ने तपाईँले प्रिडिक्ट नगरीकन घर कसरी हल्लिन्छ र कसरी व्यवहार गर्छ घरले कसरी रेस्पोन्ड गर्छ त्यो हल्ला बेलामा भन्ने तपाईँलाई थाहा हुँदैन जमिन कति हल्लिन्छ त यो म्याग्नेसिडको अर्थको आएको बेलामा भन्ने दायित्व डिसिप्लिन ट्रेनिङ जियोटेक्निकल इन्जिनियरलाई हुन्छ oh. हाम्रो मुलुकमा अनफोर्चुनेटली यत्रो हाई रिस्क अर्थक भएको ठाउँमा भयो भने पनि मैले यो चाहिँ यहाँको um, जियो टेक्निकल एसोसिएसनको प्रेसिडेन्टसित कुरा गर्दा पनि उहाँ के भन्नुहुन्छ भने धेरैमा पन्ध्र बिसजना होलान् जियोटेक्निकल इन्जिनियर भन्नुहुन्छ ती पनि जियो टेक्निकल प्र्याक्टिस नगरेर धेरैजसो सिभिल इन्जिनियर जस्तो स्ट्रक्चरल डिजाइनको प्र्याक्टिस गर्छन् इन्जिनियरिङ काउन्सिलमा तपाईँहरू गएर सोध्नुभयो भनेदेखि एकजना मात्रै जियोटेक्निकल डिसिप्लिनमा रेजिस्टर्ड मान्छे हुनुहुन्छ oh. इन्जिनियरिङ काउन्सिलको तपाईँले रेकर्ड हेर्नुभयो भनेदेखि त्यस कारणले हाम्रो अर्थक्वेक डिजाइनमा जियोटेक्निकल इनपुट नै छैन जस्तो हुन्छ छ देखिन्छ त्यस्तो भयो भने मिनिमल कहीँ छ भने एउटा बोरहोल गर्छन् <laughs> अनि एउटा सोइल टेस्ट भन्ने शब्द छ त्यस पनि मलाई मन पर्दैन यहाँ जसरी युज हुन्छ त्यसैले गर्दाखेरिमा त्यो इनपुटको कमी छ अहिले तपाईँले सोइल टेस्ट गरिहाल्नु भयो सोइल टेस्टको कुरा निकाल्दाखेरि हामीले पनि देखाउँछौँ माटो देखाउँछौँ लगेर ज्योतिषहरूलाई देखाउँछौँ होइन त्यसलाई चाहिँ नि यो चाहिँ बस्ने योग्य छ कि छैन यसले भविष्यमा छ कि पिर्दैन घरलाई राम्रो गर्छ कि गर्दैन होइन यसको परिवारलाई राम्रो गर्छ कि गर्दैन भन्ने कुरा त हामी गर्छौँ नि होइन र त्यही त त्यो चाहिँ इन्ट्रेस्टिङ छ हाम्रा पूर्वजहरूले माटोको महत्त्व र घरसित माटोको सम्बन्ध चाहिने उनीहरूले बुझाइरहेछन् चाहिन। अब त्यसैलाई हामीले इन्जिनियरिङ किसिमबाट यहाँ हेर्न खोज्दैछौँ अहिलेको साइन्टिफिक किसिमबाट हेर्दाखेरिमा के एक्चुली गर्नु त्यो ल्याबोरेटरीमा गएर अथवा माटोको धुलो लिएर गएर हेर्ने भन्दा हामीले के गर्नु पऱ्यो भने त्यो वेमा आउँदाखेरिमा त्यो माटोले कसरी व्यवहार गर्छ त्यो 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 सोइलबाट थाहा हुन्छ व्यवहार कसरी गर्छ व्यवहार कसरी गर्छ जरुरी थाहा हुन्छ त्यसका लागि नाप्ने इन्स्ट्रुमेन्ट्सहरू हुन्छ तपाईँले घरमा ल्याएर जाँच्ने होइन ल्याबोरेट्रीमा जाँच्ने भिन्दै कुरा हुन्छ तर ड्रिल गरेर त्यसमा वेब पठाइन्छ वेब पठाएर त्यो वेबले कसरी ट्राभल गर्छ भन्ने नाप्न सकिन्छ त्यो प्र्याक्टिस त यहाँ छैन त्यो अब त्यो क्यापासिटी नै छैन त्यो इन्स्ट्रुमेन्ट पनि छैन हाम्रो समस्या जियोटेक्निकल साइड अर्थक इन्जिनियरिङको जियोटेक्निकल साइड कम्प्लिटली नेग्लेक्टेड र डेभलप नै भएको छैन जस्तो देखिन्छ अनि अब भवन विभागमा मैले बुझेअनुसार एउटा पनि इन्जिनियर छैन साइमिटेनियसली एउटा भवन बनाउँदाखेरि सबैको इफोर्ट त्यसमा हुनुपर्ने रहेछ होइन फरक फरक यो अब हामीले भन्छौँ नि बिल्डिङ स्ट्रक्चर चाहिँ एउटा बनाउँदाखेरि त्यतातिर मात्र इन्जिनियरिङतिर हामी ध्यान दिन्छौँ होइन त्यतातिर ते मात्रै हामी जान्छौँ भन्दाखेरि यो एउटा बनाउँदाखेरि सबैको त्यसमा चाहिँ नि गर्नु गर्नुपर्छ यसमा हेर्नुहोस् यो एउटा प्याकेज हो यो प्याकेजमा इनपुट विभिन्न साइसमोलोजिस्टबाट आउँछ जियोलोजिस्टबाट आउँछ जियोटेक्नोलोजी इन्जिनियरबाट आउँछ इन्जिनियरिङ एप्लिकेसन हुने बेलामा दुईवटा डिसिप्लिनको क्रिटिकल रोल हुन्छ एउटा जियोटेक्निकल एउटा स्ट्रक्चरल जियोटेक्निकलले के गर्छ भनेदेखि स्ट्रक्चरलको मान्छेलाई तपाईँ स्ट्रक्चरल हुनुभयो म जियोटेक्निकल मानिदिनुहोस् सुरेशजी यो घर चाहिँ नै यो खालको अब हाम्रो चाहिँ नै वान इन थ्री हन्ड्रेड इयर प्रोबेबिलिटीको अर्थको आउने किसिमबाट रि बिल्डिङ कोड छ भनेको मतलब तिन सय वर्षमा यो मिसइन्टरप्रिटेसन हुन्छ तर प्रोबिलिटीको किसिमबाट सोच्नुपर्छ तिन सय वर्षमा एकचोटि आउने प्रोबेबिलिटी वान इन पोइन्ट जिरो थ्री प्रोबेबिलिटीको जो भनेर भन्छन् त्यो भने यो होइन कि आज आयो अब तिन सय वर्ष आउँदै आउँछ भन्ने होइन त्यसैले मैले त्यो केयरफुल हुनुहोस् प्रोबेबिलिटीको हिसाबमा वान इन थ्री हन्ड्रेड इयर रिटर्न पिरियड भनेर भन्छन् तर अर्थ अनि जियोटेक्निकलको कुरा गर्दाखेरिमा जियो टेक्निकल इन्जिनियरले वान इन थ्री हन्ड्रेड इयरको अर्थको म्याग्निच्युडको चाहिँ ग्राउन्ड सेक हुँदाखेरिमा सोर्समा काठमाडौँमा कति हल्लिन्छ जमिन भनेर भन्छ अनि सुरेशजी तपाईँ स्ट्रक्चर इन्जिनियर हुनुहुन्छ यो जमिन यति हल्लिन्छ अब तपाईँलाई मलाई एउटा वार्ताले घर बनाउनु छ तपाईँले यति हल्लिँदाखेरिमा त्यो चाहिने नढल्ने नबिग्रिने घर बनाइदिनुहोस् मलाई भनेपछि तपाईँले स्ट्रक्चर इन्जिनियरले अनि त्यो घर मैले दिएको डेटाको आधारमा तपाईँले त्यो घर बनाउ डिजाइन गर्नुहुन्छ यो दुइटा यो सिम्बोटिक रिलेसनसिप छ नि त्यो रिलेसनसिपमा यहाँ एउटाले मात्रै काम गर्छ स्ट्रक्चर इन्जिनियरले जियोटेक्निकलको ठाउँै छैन ठाउँ छैन भने के भनेदेखि त्यसलाई रिकग्नाइज गरिएको छैन जस्तो देखिन्छ र त्यो डेभलप पनि भएको छैन डेभलप नभएको भएर अनिहरू समस्याहरू धेरै आएका छन् जस्तो तपाईँको बानेश्वरमा त्यति घर भत्किएन बानेसरको डाँडामा पुरानो बानेश्वरमा तर बुङमतीमा घर भत्किया छ बस पार्कमा घर पार्क भत्किया छ mm -hmm. किन किनभनेदेखि त्यहाँ दुइटाको जमिन फरक छ जियो टेक्निकल इन्जिनियरले हेर्ने बित्तिकै थाहा पाउँछ त्यो कुरा अनि mm -hmm. टेस्ट गरेपछि त अरू डिटेलहरू थाहा हुन्छन् भक्तपुरमा धेरै घर भत्किएको छ नाइन्टिन थर्टी फोरमा पनि भक्तपुरमा घर धेरै भत्केको थियो त्यहाँ किन भत्किएको छ त्यसैले यो टोपोग्राफिक अल्को गहिरो खोला नजिकै पानीबाको बालुवा चिम्टे माटो यी सबैलेमै छैन घरलाई असर पर्छ आखिर घर त जमिनमै अड्या छ नि जमिन नहलिकन त घरकैमै हुँदैन जमिन कति हल्लिन्छ भन्ने कुरा जमिनका क्यारेक्ट्रिस्टिक्सले बताउँछ त्यो क्यारेक्ट्रिस्टिक्स कसरी थाहा पाउने भनेदेखि था। त्यहाँका चाहिने नापेर जोखेर मेजर गरेर अनि जियो टेक्नोलो इन्जिनियरले भन्छ यति हलाउँदा यस्तो हुन्छ भनेर त्यसको आधारमा भन्छ अब हामी कहाँ त्यो साइट कम्प्लिटली डेभलप भएको जियो टेक्नोलोजीमा हामी कम्प्लिटली ल्याक नै छौँ होइन कसैले पनि इभन गभर्मेन्ट साइटबाट पनि बनाउने जतिसुकै ठुलो हाई राइज बिल्डिङहरू बनाउँदाखेरि पनि यो दुइटाको उहाँ हेर्नु त्यही हो अब मैले उता के हुन्छ भनेदेखि तपाईँले भेन्क्युमा क्यानाडामा घर बनाउन लाग्नुभयो भनेदेखि म घर बनाउँछु भन्नुभयो भनेदेखि कानुनले त्यहाँको यहाँ पनि इन्जिनियरिङ काउन्सिलमा छ त्यो कुरा तपाईँले स्ट्रक्चर इन्जिनियर मात्रै भएर तपाईँले स्ट्रक्चरको मात्रै काम गर्न पाउनुहुन्छ जियो टेक्निकलको फाउन्डेसनको काम गर्न तपाईँले पाउनुहुन्न तपाईँको एथिक्सको विरोध हो त्यो त्यसैले तपाईँले अर्थको रेजिस्टेन्स घर बनाउँदाखेरिमा म भनौँ न अब जियोटेक्निक भएर मको आउनुहुन्छ यो मैले तपाईँलाई इन्फर्मेसन नदिकन तपाईँले घर बनाउन सक्नुहुन्न यहाँ सबै कुरा स्ट्रक्चरल इन्जिनियरले गर्छन् यो कानुन मैले क्यानाडाको कुरा गरेँ नेपालको पनि इन्जिनियरिङ काउन्सिलको ए कन् कोड अफ कन्डक्ट भनेर लेखा छ कोड अफ कन्डक्टमा आफ्नो डिसिप्लिन आफ्नो ट्रेनिङ को बाहिर काम गर्न पाइँदैन भनेर लेखाएको छ त्यस कारणले मैले हेर्दाखेरिमा त यो त नितान्त त्यसको भायोलेसन भइरहेछ yeah. mm -hmm. अब यो भन्न सक्नुहुन्छ कि तपाईँले अब जियो टेक्निकल नै छैनन् के गर्ने त अब घर नबनाउने भन्न सक्नुहुन्छ mm -hmm. तर इन्जिनियरले त के भन्छ भने उसको कोन्डक्ट कोन्डक्ट त भयोलेट गर्न पाउँदैन त्यसैले सरकारले त्यो क्यापेसिटी डेभलप गर्नलाई यो त टु थाउजन्ड सिक्सदेखि भवन विभागले म्युनिसिपालिटीले यो एडप्ट गरिसकेका कुरा हो यो कोड भने अनि भवन विभागले भन्नुपर्थ्यो म भएदेखि भवन विभागमा के भन्थ्यो भनेदेखि हेर्नुहोस् मसँग यो गर्ने क्यापासिटी छैन यसले कोड अफ कन्डक्ट पनि भयोलेट गर्छ मैले गर्न थालेँ भनेदेखि त्यसैले हामीले इमिडिएटली यो क्यापासिटी बढाउनु पर्यो सरकार हामीलाई मद्दत गरिदिनुहोस् पैसा दिनुहोस् मान्छेहरू एक्सपर्टहरू लिएर आउनुहोस् इन्जिनियरिङ स्कुलमा यसको ट्रेनिङ सुरु गर्नुहोस् कम्पिटेन्ट मान्छेहरू बनाउनुहोस् जियो टेक्निकल अनि मात्रै हामी बिल्डिङ कोड पुरा रूपमा एप्लाई गर्न सक्छौँ यसका स्पिरिटलाई रिप्रेजेन्ट गर्न सक्छौँ नभएदेखि आधी मात्रै काम हुन्छ भनेर म इन्जिनियर भयो भने त्यसो गर्थेँ किनभनेदेखि यहाँ के पाउनु भयो त तपाईँले यहाँ आएर यत्रो समय बस्नुभयो होइन तिन चार महिना बस्नु भयो होइन रिपोर्ट तयार गर्न लगाउनु भयो रिपोर्ट तयार गर्नुभयो आफूले पेस गर्नुभयो के छन् त त्यसका लुप के के भेट्नुभयो त त्यसमा लुपोल्स भने नि म तपाईँसित त्यही भन्दैछु म के एउटा त तपाईँले त्यो जियो टेक्निकल दुइटा बसेर कम्बिनेसन गर्नको लागि होइन दुइटा मिलेर काम गर्ने एक अर्कालाई भोलिन्ट गरिरहेछन् भन्नुभयो नि ती बाहेक अरू केही छन् कुरा ती बाहेकहरू धेरै कुराहरू छन् ती बाहेक के छन् भनेदेखि तपाईँको अब अघि त्यो मैले भने क्यापासिटीको कमी छ भनेर जस्तै जियो टेक्निकलको कुरा गरेँ एउटा त केपेसिटी इस्यु छ अर्को क्लियरली एकाउन्टेबिलिटीको इस्यु छ एकाउन्टेबिलिटीको इस्यु किन छ भनेदेखि अब तपाईँले म्युनिसिपालिटीको कुरा गर्नुहोस् तिन तले भनेर एप्रुभ भएको घर पाँच तले बन्छ पाँच तले भएपछि कसैले त त्यसलाई प्रश्न गर्नु पर्थ्यो भएन त्यो त्यो देख्थ्यो देख्छु म सबैतिर एपार्टमेन्टहरू भवन विभागले एप्रुभ गरेका एपार्टमेन्टहरू डिजाइन एप्रुभ गरेका एपार्टमेन्टहरू चाहिने अहिले निकै नै सफर गरेका छन् कसैले इन्भेस्टगेट गर्दैन त्यस कारणले इन्जिनियर हुने त प्रो एक्टिभ हुनुपर्ने त्यसबाट लेसन सिक्नुपर्ने त्यो के पनि भएको देखिँदैन अनि अर्को कुरो अब तपाईँको इन्जिनियरिङ स्कुल कलेजेसहरूमा फेसिलिटिजहरू जियोटेक्निकल साइडमै भन्नुहुन्छ भनेदेखि केही पनि एकदमै एकदमै मिनिमल फेसिलिटी देखिन्छ mm -hmm. दे mm -hmm. अब इन्जिनियरिङ इन्स्टिच्युटले जियोटेक्निक इन्जिनियर त्यहाँको ल्याबोरेटरी गएर जानु हेर्नु हो भनेदेखि उहाँहरूलाई पनि भन्ने ठाउँ छैन के के कारण हो मलाई थाहा छैन तर ल्याबोरेट्री हेर्नु जानुभयो भनेदेखि एउटा मैले चारवटा मुलुकमा टेक्निकल ल्याबोरेटरी सो ल्याबोरेटरी इस्टाब्लिस गरेको छु नेपालमा बाहेक भाएक। बाहेक हङकङमा मेरो मैले इस्टाब्लिस नै गरेको काम गरेको पब्लिक वर्क्स ल्याबोरेटरीमा चार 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 सय मान्छे काम गर्थे त्यसको त्यसमा त्यहाँ गरेको छु इरानमा गरेको छु नेपालमै दुई ठाउँमा गरेको छु क्यानाडामा गरेको छु त्यसैले त्यो ल्याबोरेटरीका मिनिमम फेसिलिटिजहरू पनि हाम्रा यहाँका ल्याबोरेटरी इन्स्टिट्युसन ल्याबोरेटरीमा पनि छैन अब गभर्मेन्टले तपाईँको मेटेरियल टेस्टिङहरू गराउनलाई उनीहरूलाई गराउन थाले त्यो ल्याबोरेटरीलाई सपोर्ट गर्ने इन्करेज गर्ने गर्यो भने तिनीहरू पनि बन्थ्यो होला त्यो पनि केही पनि गरिरहेको छैन अनि अनि अर्को सिरियस समस्या के छ भनेदेखि हामीहरूका अर्को अर्को एरियामा स्लाइटली टच गर्छु म त्यसले मलाई बदर पनि गरेर आएको छ अलिकति अर्थ क्वेकको कुरा गर्दाखेरि लाइफलाइन स्ट्रक्चर्स भनेर भन्छन् तपाईँहरूलाई यो कुरा लाइफलाइन स्ट्रक्चर भनेको अर्थक्वेक जाने बित्तिकै घरहरू भत्किनु थाल्यो भनेदेखि ठुलो अर्थक्वेक गयो भनेदेखि तपाईँलाई थाहा छ नेपालमा त लोड सेडिङ सेडिङले गर्दाखेरि करेन्ट पनि आउँदैन तारमा त्यसैले गर्दा धेरै ठाउँमा त आगो बाल्छ आगो लाग्छ आगो लागेपछि पानी चाहिन्छ आगो निभाउनलाई त्यस कारणले फेरि पानी पर्ने अनि त्यस कारणले गर्दाखेरिमा कतिवटा मुलुकमा जस्तो क्यानाडामा भ्याङ्कुभरमा डेडिकेटेड वाटरमेन छ अर्थवेक आयो भनेदेखि अरू सबै वाटरमेन बिग्रियो भने पनि त्यो चाहिने एकदमै जति हल्ल्यो भने पनि भन्नुहोस् न उहाँ टेन थाउजन्ड हामी अघि मैले वान टू थ्री हन्ड्रेड इयर रिटर्न पिरियड भने उहाँ वान टू टेन थाउजन्ड इयर रिटर्न पिरियडमा बनाउँछन् वाटरम्यानहरू अनि त्यो वाटरम्यानहरू चाहिँ नि बिग्रिँदैन अर्थवर्कले र पानी चाहिँ नि आगो निभाउनलाई घरमा मान्छेलाई खानको लागि कमी नहोस् भनेर त्यसरी बनाउँछन् अब हामी कहाँ मैले डिटेल इन्भेस्टिगेसन गर्नु मेरो ब्रान्डेडभित्र पनि पर्दैन थियो मैले आफ्नै चाखले हेर्दाखेरिमा अब अहिले मेलेम्चीको पाइपहरू हालिरहेछ mm. त्यसमा को इन्स्टलेसनको प्रोसेसमा कति जियोटेक्निकल इन्भेस्टिगेसन भएको छ त्यो त्य। पाइप सास्मै रेजिस्टेन्स छ कि छैन किनभने त्यो लाइफलाइन त्य। स्ट्रक्चर mm. भयो मैले अघि भनेअनुसार भनेर बुझ्दाखेरिमा र उहाँहरूलाई प्रश्न गर्दाखेरिमा त्यसको मैले अहिलेसम्म जवाफ पाउन सकेको छैन हामीलाई थाहा छैन डिजाइनरलाई सोध्नुपर्छ भन्नुहुन्छ उहाँहरूले भन्दाखेरि धेरै कुराको फ्ल रहेछ होइन त्यो त त्यो त सिरियस कुरा भयो सिरियस कुरा भयो होइन भन्दाखेरि अब पछिल्लो पटकमा भूकम्पमै नभनौँ भूकम्पले गर्दा मात्रै पनि होइन अरू अन्य कुरा कारणले पनि त यो स्थिति त आउला सक्ला नि होइन तपाईँले भन्नुभयो अहिले किनभने जियो टेक्निकल नहेरिकन माटोको त्यसको इन्भेस्टिगेसन नगरिकन होइन हामीले मेलम्चीको पानीको पाइपहरू ठाउँ ठाउँबाट खनेर ल्यायौँ होइन त्यहाँ मैले हेर्दाखेरि त्यहाँ अहिलेसम्म मैले बुझेको थिएँ यो म यो चाहिने सबैको लागि यो, यो काठमाडौँको लागि म गल्ती हुँ भन्ने म चाहन्छु तर मैले सोधेको त्यो प्रश्नको जवाब अहिलेसम्म पाउन सकेको छैन कसरी गर्नुभयो तपाईँको सिस्टम के रहेछ बुझ्नु बुझ सरकारी कार्यालयहरूमा जानुभयो होला नि के कति फरक पाउनुभयो धेरै धेरै फरक छ हेर्नु उहाँ भयो भनेदेखि क्यानाडामा भयो भनेदेखि मानिलिनुहोस् यो एपार्टमेन्टहरू बिग्रिरहेछन् नि घरहरू डलिरहेछन् नि त्यसको तुरुन्तै इन्भेस्टिगेसन हुन्थ्यो नेपालमा तपाईँले मलाई के प्रब्लम रहेछ भनेर सोध्नुभयो भने म तपाईँलाई के जवाब दिन्छु भनेदेखि नेपालमा नेपालको ट्र्याक रेकर्ड इतिहास कस्तो छ भनेदेखि मेलम्चीको पानीको कुरा गरेँ हामीले त्यो टनल कृष्णप्रसाद भट्टराईको त्यो प्रधानमन्त्री हुँदा पालेदेखि कुरा हुन्थ्यो त्यसको त्यहाँदेखि अहिलेसम्म बनेको छैन हरेक कुनै पनि प्रोजेक्ट नेपालमा न समयमा हुन्छ न बजेटभित्र मेलमजीको एक महिना एक मिनट चाहिँ द्याउ दिनुहोस् मेलमचीको मैले के सुनेको छु भने कन्सल्टेन्सी छैन सुरुमा जन्म भने चाहिँ फी चार त्यसभन्दा चार फोर टाइम्स फाइभ टाइम्स कति टाइम बढिसकेको छ अब नेपाल सरकारले म नेपाल सरकारमा मैले इन्फ्लुएन्स गर्न सक्ने मान्छे भएदेखि र यहाँका गभर्मेन्टका मान्छेहरू सिरियस छन् भनेदेखि उनीहरूले सबभन्दा पहिलो सोध्न पर्ने प्रश्न के हो भनेदेखि पब्लिक एउटा इन्क्वायरी राखेर इन्डिपेन्डेन्ट मान्छे राखेर पोलिटिकल मान्छेलाई नराखेर टेक्निकल मान्छेलाई राखेर हाम्रो प्रोजेक्टहरू किन यति ढिलो हुन्छ पब्लिक इन्क्वायरी गर्नुहोस् पत्ता लगाउनुहोस् हाम्रा तलमाथि के भएका छन् कन्ट्र्याक्टको प्रब्लम हो कि टेक्निकल प्रब्लम हो कि अरू चाहिने मिस एप्रोप्रिएसन बजेटको त्यो बुझ्नुहोस् त्यसबाट लेसेन्स लिएर ले अनि अगाडि बढ्नुहोस् त्यो भएको देख्दिनँ म तपाईँहरू मिडियाका मान्छेहरूले पनि त्यो प्रश्न गर्नु अरू पनि गर्दैनन् किन मेलम्चीलाई बाह्र वर्ष लाग्यो अहिले पनि यस्तो हालतमा छ सत्ताइस किलोमिटर टनल त भ्याङ्कुवरको चाहिने त्यो एयरपोर्टबाट भ्याङ्कुभर सहर जाने त हामीहरूले म पनि त्यसमा इन इन इन्भल्भ थिएँ त्यो इन्साइट इन्भेस्टिगेसन गरेर चाहिने सिद्धाउनु बेलासम्म म साइट इन्भेस्टिगेसन पाटोमा इन्भल्भ थिएँ जियो टेक्निकल भएको भएर ग्राउन्ड कस्तो छ भन्ने हेर्नेमा थिएँ हमने तीन वर्ष में गए हंगकंग बसताखे में पच्चीस बिलियन डलर पांच वर्ष में थी एयरपोर्ट को प्रोजेक्ट में खर्च कर बना मं खैर तुलना सकिशाह पब्लिक इंक्वाइरी कर पत्ता लगन तुलना करनाडा में जब नेपाल भूकंप गयो होइन विदेशीहरूको सहयोग पनि खास गरी व्यक्तिहरूको कुरा गरौँ होइन एनआरएन हुनुहुन्छ छोटकरीमा मैले उनीहरूले कसरी लिएको थिए त्यहाँ अब अर्थ क्वेक हेर्नुहोस् अर्थ क्वेकको साँच्चै नै मान्छेहरू धेरै सहयोगको लागि नेपालको लागि कुरा धेरै नै सक थिएँमा हामीहरू विदेशीहरू पनि त्यत्तिकै सक थिए र नेपालको लागि अर्थको लागि पैसा उठाउने भनेर म आफै पनि लागेका रेडियो थलन भनेर भन्छ त्यहाँ रेडियो रेडियोथलनमा पनि लागेका थिएँ म सब भा दुख का कुछ क्यों देखि पैसा दिने माने सुरू में हमीर पैसा सरकार में पठाने हम इच्छा थी तेरी कुरा कर पब्लिक ने रेस्पोड करेन कैनेडियन पब्लिक ने रेपी मानी सरकार उपलकार विश्वास सब आजकल ट्रांसपरेंट भैस सब सरकार कसरी चल् भरा विश्वास भे पी बा केनेडियन क्रसलाई पैसा पठाउने भन्दाखेरिमा हामी ब्याङ्कुभर जस्तो सानो ठाउँबाट हामीहरूले वान पोइन्ट सिक्स मिलियन डलर उठायौँ उठाएर त्यो केनेडियन रेड क्रसलाई पठायौँ अनि केनेडियन रेड क्रसको थ्रुबाट नेपाल रेड क्रस आउनेवाला चाहिँ त्यो पैसा अब त्यसपछि मैले ट्र्याक गरेको छैन के भइरहेछ भन्ने कुरा तर नेपाल सरकारप्रति त्यति विश्वासमा छोटकरीमा अब अन्तिम है तपाईँ हुनुहुन्छ केही समयको लागि कहिलेसम्म जानु कति साह्रै जाँदै <laughs> होइन तपाईँ यो बिचमा देख्नुभयो संविधान जारी पनि भयो होइन त्यसपछि अहिलेको स्थितिमा आउनुभयो भारतीय नाकाबन्दी हो भनिन्छ होइन के लागेको छ के देख्नुभयो यहाँ तपाईँले एकदमै छोटकरीमा मैले मैले के देखाएको छु भनेदेखि यो नाकाबन्दी भनेर भन्नुभयो तपाईँले मैले के देखाएको छु भने यो सबै गएका सात आठ नौ दस वर्षका पोलिटिकल चाहिने पोलिटिकलाइजेसन नेपालको सबभन्दा ठुलो रोग भनेको पोलिटिकलाइजेसन हो हरेक इन्स्टिट्युसनलाई कम्प्लिटली डिस्ट्रोय गरिएको छ तपाईँले अर्को सम्बन्धीमै कुरा गरौँ न तपाईँले यो रिकन्स्ट्रक्सनको अघि सुरुमा सुरु इन्ट्रोडक्सनमा कुरा गर्नु भएको थियो होइन त्यो कमिसन गठन गर्ने अनि त्यो कमिसन तपाईँको ढिलो भयो गठन गर्नलाई त्यो नै एउटा क्षमायोग्य कुरा होइन हेर्नुहोस् ढिलो भएपछि तपाईँले बुझ्नु भएको छ भने थाहा छैन म म साधारण जनताको रूपमा म के भन्छु भनेदेखि अहिलेसम्म हामीलाई थाहा पाउनु पर्दैन किन ढिलो भयो भनेर पार्लियामेन्टमा आउँछ थपडी बजाएर बिल पास हुन्छ त्यसमा डिस्कसन पनि हुँदैन पहिले यही क्याबिनेटमा भएका अर्का पार्टनर्सहरूले बनाएको चाहिने एपोइन्ट गरेको सिइओ अब त्यो सिइओ नभएर नयाँ सिइओ आउने भएको छ पहिले सिइओको कमी के होला कमजोरी होला तर हामी त के पनि बुझाएको छैन जनताले त यो त के भनेदेखि दिएर लिने मात्रै भएन पार्लियामेन्टको अर्थै भएन डिस्कसन नै हुँदैन केही पनि अनि क्यानेडियन गभर्मेन्टले विश्वास गर्दैन त्यहाँका मान्छेले भन्ने कुरोमा के अचम्म हुन्छ ठिक छ आइदिनु भयो नरेशजी खुसी लाग्यो धन्यवाद धेरै कुरा जानकारी गराइदिनु त दर्शविन्द उहाँ हुनुहुन्थ्यो नरेश कोइराला सिनियर जियो टेक्निकल इन्जिनियर हुनुहुन्छ क्यानाडामा कार्यरत हुनुहुन्छ नेपाली एनआर हुनुहुन्छ तर दर्शविन्द आजको अलगधारको निर्धारित समय पनि सोधिसकेका छ यदि अलगधारलाई कुनै नयाँ सूचना घटना रोचक तथ्यहरू छन् जानकारीहरू छन् भने यहाँहरूले दिन सक्नुहुन्छ दर्शन त्यसका लागि चार शून्य शून्य छ पाँच तिन छ हाम्रो कार्यालयको टेलिफोन नम्बर जसमा यहाँहरूले कार्यालय समयमा विदाको बाहेक सम्पर्क गर्न सक्नुहुन्छ यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने नौ आठ शून्य दुई शून्य शून्य दुई शून्य शून्य छ हस् त आगामी हप्ता पुनः उपस्थित हुनेछौँ नमस्कार